नमस्कार। साहित्य नमस्कार। अकादमी की वेबलाइन साहित्य श्रृंखला में आप सबका स्वागत है। इस श्रृंखला के तहत धन्यवाद। आज हम नेपाली भाषा में कविता पाठ का आयोजन कर रहे हैं। आप सब जानते ही हैं कि कोरोना महामारी ने अकादमी के देश भर में चलने वाले साहित्यिक कार्यक्रमों को प्रभावित किया है और इसलिए अकादमी ने इलेक्ट्रॉनिक माध्यम से ऑनलाइन कार्यक्रम करने शुरू किए। इसका एक सकारात्मक पक्ष ये है कि यह आयोजन स्थानीय और राष्ट्रीय दायरों से आगे निकलकर विश्व मंच की पहुंच में आ गए हैं, जहां इनको YouTube, Facebook तथा अन्य सोशल मीडिया साइट्स पर देखा जा सकता है। हमारे आज के कार्यक्रम में भाग लेने के लिए हमने नेपाली भाषा के 3 कवियों को आमंत्रित किया है, श्री सबीर दिलपाली, श्री बसंत थापा तथा श्रीमती सबिता संकल्प। अकादमी की ओर से मैं आप सबका हार्दिक स्वागत करता हूं। आज धन्यवाद सर। के कार्यक्रम में मैं सबसे पहले आमंत्रित करता हूं श्री सबीर दिलपाली जी को। उनका छोटा सा परिचय दे देता हूं। सबीर दिलपाली जी, आपकी 2 प्रकाशित कृतियां हैं, नागो गुलाब तथा जमुना यस्ते, चियाबासी मासिक बुलेटिन तथा साप्ताहिक जन आवाज का आप संपादन भी करते हैं। आप पत्रकारिता के पेशे से जुड़े हुए हैं। श्री सबीर दिलपाली जी। नमस्कार सर। नमस्कार। थ्याङ्क यू। अच्छा, म सबीर दिलपाली मिरिकबाट म छु है, र साहित्य अकादमीलाई, हाम्रो वर्मा साहबलाई, नागु साहबलाई धेरै धेरै धन्यवाद छ। र मेरो आफ्नो कवितातर्फ म यहाँहरू समक्ष लागे र मेरो पहिलो कविताको शीर्षक छ काले। काले। हजुर, म त्यही काले हो हजुर, तपाईले भुल्नु भएछ, चिन्नु भएन छ हजुरले, क्या त म काले, हरकथनको चुलामा हजुरको लागि हरियो मकै पोलिदिने, गाउँको निखलम ल्याइदिने, भुल्नु भएछ हजुरले, क्या त गाउँघरको झन्डाको बेड खिप्ने, हजुरको पछि पछि हिँडे लस्करको प्यारो, म हौ काले, भुल्नु भएछ हजुरले, हजुरको खैनी मोल्ने यही हात हो, हेर्नुहोस् न पट पट फुटेको छ, गाईकै गोबर गनाउँदैछ अहिले पनि, हत्केलाका जम्मै रेखाहरू मेटियो हजुर, गाउँमा फरुवाको बेडले, खुर्पा र हँसियाले, हजुरसित पहिला गाउँमा हिँड्दा त निकै खाइलाग्दथे, मेरा जोडनाडी देखेर हजुर खुब रमाउनु भएको थियो, हजुरकै हुकुममा मैले बजारमा लामो कपाल पालेर हिँड्ने हुललाई झम्टेर गोदेको थियो, हजुरले भुल्नु भएछ केही छैन, हजुरको बुद्धिले हामी कस्तो लट्ठ थियौं, हजुर बोल्नुहुन्थ्यो हुर्र आगो बल्ने, हजुरको बोलीले हामी लट्ठ थियौं, कस्तो बोल्नुहुन्थ्यो हजुर, हुर्र हुर्र आगो बल्ने, गरिबको घर उज्यालो हुने गरी, भोकाहरू अघाउने गरी, थिचेकाहरू जुरुक्क उठ्ने गरी, बिर्सिनु भएछ हजुरले मलाई नि, हजुरको त्यो एकोरो फिता चुडिने, हात्ती छाप चप्पलको साह्रो सम्झना आउँछ, गाउँको नुनको चियाले डकारने हजुर अहिले त मोटाउनु भएछ, गालामा त यसरी घाम लागेछ हजुरको, तर हजुरको त्यो गोजी उत्रेको कालो कोट कहिले बिर्सन्नौ हामी, कहिले बिर्सन्नौ हामी, त्यो देख्दा आँट आउँछ, मनमा आगो बल्छ, हेपिएको थिचिएको गन्ध आउँछ त्यो कोटबाट, हजुरले बिर्सेको त्यो कालो कोट गाउँमै छ, जुन कोट लगाएर हजुर कस्तो गर्जनुहुन्थ्यो, हजुर म त्यही काले, गाउँका केटाहरू हजुरलाई धेरै कुरेपछि कोही दुबईतिर लागे, कोही साउदी हिँडे, म लुप्त परे, मै थलिए हजुर, तपाईँ बसेको पिरा अझै छ घरमा, तपाईलाई दही खुवाउने पाङ्री चाहिँ मरी, त्यो मरे म पनि मरेकै बराबर भयो हजुर,
जम्मा जम्मी 7 केजी दुध दिन्थ्यो त्यसले। यो ढाँट्नु हजुरलाई, गाउँ बिसन्चो छ, गाउँभरिको पीडा हेर्नुहोस् न, अनुहार भरि छ त म कालो मान्छे झनै कालो भएको छु, हेर्नुहोस् त। धन्यवाद। हजुर, थ्याङ्क यू। शुक्रिया रमो, शुक्रिया सबीर जी। अब थैंक यू सर, धन्यवाद। अब मैं आमंत्रित करता हूँ श्रीमती सबिता संकल्प जी को। आप नेपाली भाषा में लेखिका तथा पत्रकार हैं। आपकी 6 पुस्तकें प्रकाशित हैं, जिनमें प्रमुख है खरानी भित्र लुकेको आगो, संकल्प का अशेष भावनाहरू तथा मन आंदोलन। श्रीमती सबिता संकल्प जी। नमस्कार। सर्वप्रथम साहित्य अकादमीद्वारा आयोजित वेबलाइन साहित्य श्रृङ्खला कार्यक्रममा हामी सबैलाई यो स्वर्णिम अवसर दिनुभएकोमा आदरणीय ज्योति वर्मा सर साथै नेपाली भाषा परामर्श समितिका संयोजक डाक्टर जीवन नामदुङ सरप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र मेरो यो प्रथम जुन कविता प्रस्तुत गर्न लागिरहेकी छु, यो कविता साहित्य अकादमी सम्मानद्वारा विभूषित नारी हस्ताक्षर अनुवादक मनिका मुखियाज्यूले अघिबाटै अङ्ग्रेजी भाषामा अनुवाद गरिसक्नु भएको छ। र कविताको शीर्षक छ, आफू पनि पत्रकार भएकोले कविता पनि समाचारमा दिन लागिरहेको छु। र कविताको शीर्षक छ, सुन्नुहोस् विश्व समाचार। सुन्नुहोस् विश्व समाचार। समग्र देशले एउटै युद्ध लड्दैछ, शत्रु अदृश्य छ, अस्त्र शस्त्र अदृश्य छ। समग्र देशले एउटै युद्ध लड्दैछ, शत्रु अदृश्य छ, अस्त्र शस्त्र अदृश्य छ। शत्रुमा तिरस्नीय शक्ति छ। शत्रु यस्तो छ, मात्रै विचारशील प्राणीलाई ध्वंस पार्ने उसको प्रबन्ध छ। अचूक घातक शत्रुको प्रहार छ। समग्र विश्वले एउटै युद्ध लड्दैछ, सुन्नुहोस् विश्व समाचार यस्तै छ। शत्रुको कुनै आकार छैन, शरीर छैन, आवाज छैन, मौनता नै उसको परमाणु हो। कहाँ छोड्छ, कसलाई छोड्छ, कुन समय र कुन गाउँ सहर छोड्छ थाहा छैन, उसको जीवन विस्फोट गर्छ। शत्रुको कुनै आकार छैन, शरीर छैन, आवाज छैन, मौनता नै उसको परमाणु हो। कहाँ छोड्छ, कसलाई छोड्छ, कुन समय र कुन गाउँ सहर छोड्छ थाहा छैन, कसको जीवन विस्फोट गर्छ। अनि फेरि मलामी र पूजा बिनाको मृत्युहरूको आदिहुरी निम्त्याउँछ। संस्कार र क्रन्दन बिनाको शमशानहरू त्यसै पछिको बजार भएको छ। यो विश्वयुद्ध गर्वका अबोध शिशुदेखि सरकारसम्मै सबैले लड्दैछ। आजको प्रमुख समाचार यस्तै छ, दुश्मन केवल एउटै छ, आहार यसको मान्छे छ, मान्छेकै मासु र मृत्यु नै यसको केन्द्र छ। आजको प्रमुख समाचार यस्तै छ, दुश्मन केवल एउटै छ, आहार यसको मान्छे छ, मान्छेकै मासु र मृत्यु नै यसको केन्द्र छ। यसको अदृश्य आक्रमणलाई न पर्खालले रोक्न सक्छ, न सैनिक बलले, न अग्निशमनले, न जलाएर मार्न सक्छ, न डुबाएर मार्न सक्छ। दुश्मन बडो छली र जाली छ, गजबको यसको चाल छ। दुश्मन बडो छली र जाली छ, गजबको यसको चाल छ। मानौ समग्र देशले तेस्रो विश्वयुद्ध लड्दैछ, सुन्नुहोस् विश्व समाचार यस्तै छ। पक्ष विपक्षको युद्ध होइन यो, रोध अवरोधको खेल होइन यो। पक्ष विपक्षको युद्ध होइन यो, रोध अवरोधको खेल होइन यो। कुनै विरोध बिनाको, कुनै भाषण बिनाको, कुनै आरोप प्रत्यारोप बिनाको, कुनै जुलुस र अनसन बिनाको, कुनै बन्द र हिंसा बिनाको, विद्रोही बिनाको विश्वयुद्ध हो यो। यसोले आजको मुख्य समाचार यस्तो छ, समग्र देशको
एउटै नारा छ, आवाज एउटै छ, एउटै योजना र परिकल्पना छ, एउटै भाषण र एउटै नारा छ, माग एउटै छ। समग्र देशको नारा एउटै छ, आवाज एउटै छ, एउटै योजना र परिकल्पना छ, एउटै भाषण र एउटै नारा छ, माग एउटै छ। विद्रोही मस्तिष्कले जन्माएको अकाल मृत्युहरूको यस प्रपञ्चलाई विजेता बन्न नदिएर 2020को वर्षलाई इतिहासका पृष्ठहरू बन्न नदिन, विद्रोही मस्तिष्कले जन्माएको अकाल मृत्युहरूको यस प्रपञ्चलाई विजेता बन्न नदिएर 2020को यो वर्षलाई इतिहासका पृष्ठहरू बन्न नदिन, सरकारदेखि प्रशासन, प्रशासनदेखि मन्त्रीमण्डल, विभाग, अन्वेषक र आविष्कारक, चाहना सबै एटम बम र अचूक ब्रह्मास्त्रको आविष्कारमा लागि परेको छ समग्र देश। शत्रुको संक्रमणलाई असफल पार्ने विश्व अभियान जारी छ, समग्र देशको मन्त्र एउटै छ। शत्रुको संक्रमणलाई असफल पार्ने विश्व अभियान जारी छ, समग्र देशको मन्त्र एउटै छ। केन्द्र सबैको विजयको झण्डा फहराउनु छ, चुनौतीपूर्ण वर्ष 2020लाई अजम्बरी इतिहास बनाउनु छ। केन्द्र सबैको विजयको झण्डा फहराउनु छ, चुनौतीपूर्ण वर्ष 2020लाई अजम्बरी इतिहास बनाउनु छ। सुन्नुहोस्, आजको प्रमुख समाचार यस्तै छ, विश्व समाचार यस्तै छ। धन्यवाद। बहुत बढ़िया, बहुत बहुत धन्यवाद कविता जी, आपकी कविताएं बहुत सुंदर थी। अब मैं आमंत्रित करता हूं श्री बसंत थापा जी को, उनका एक छोटा सा परिचय दे देता हूं। आपका एक बाल कविता संग्रह पाठशाला को पहलो दिन तथा एक कविता संग्रह मटिस्टा बगीर हेदू के नाम से प्रकाशित है। आप इस समय गांधी मेमोरियल हाई स्कूल बागडोगरा में अध्यापन का कार्य कर रहे हैं। श्री बसंत थापा जी। नमस्कार। यो कोरोना कालमा पनि वेब श्रृङ्खलामा साहित्य अकादमी दिल्लीले हाम्रो नेपाली भाषा नेपाली कवितालाई संयोजन गरेकोमा साहित्य अकादमी दिल्लीलाई म धेरै धेरै धन्यवाद टक्राउँदछु संयोजक ज्योति कृष्ण वर्माज्यूलाई र यो सुवर्ण अवसर मलाई दिनुभएकोमा नेपाली साहित्य परामर्श समितिका संयोजक आदरणीय डाक्टर जीवन नामदुङ सर र सदस्य डाक्टर जीवन राणाज्यूलाई धन्यवाद दिँदै म आफ्नो कविता पढ्न गइरहेको छु। र यो लाइभ अनुष्ठान हेरिरहनु भएको सबै कोरोना कालमा सबैको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। मेरो कविताको शीर्षक छ मेरो नाम बसन्त थापा, म डुवर्सको हुँ, जलपाइगुडी डिस्ट्रिक्टको, र अहिले सिलगढीमा बस्छु। र कविता मेरो पहिलो कविता संग्रह म टिस्टा बगिरहेछुबाट एउटा कविता पढ्दैछु। पहाड र तराई। पहाड बिसन्चो छ, पहाड बिसन्चो छ, पहाडलाई सन्चो छैन। आछु कति ठण्डी छ पहाडमा, आछु कति ठण्डी छ पहाडमा, पहाडलाई चिसो लागिरहन्छ, पहाडलाई सर्दी लागिरहन्छ। कति खोकी बसोस् बिचरा यो पहाड, कति खोकी बसोस् बिचरा यो पहाड। औषधिको नाममा कोर्याक्स र फेन्सिडल खाएर चौरस्तामा लमतन्न पल्टिरहन्छ यो पहाड, चौरस्तामा लमतन्न पल्टिरहन्छ यो पहाड। तराईलाई बिसन्चो छ, तराईलाई सन्चो छैन। उफ कति गर्मी छ तराईमा, उफ कति गर्मी छ तराईमा। औल परेको यो मलेरिया जोनमा लामखुट्टेहरू बेरोकटोक घुमिरहन्छन् गर्मीमा, र गर्मीमा प्रत्येक साल औले ज्वरोसँगै विपन्नताको झुल टाँगेर पुराना कम्बल र धुसाहरू भित्र लुकलुक कामिरहन्छ यो तराई, लुकलुक कामिरहन्छ यो तराई। पहाडलाई बिसन्चो छ, तराईलाई पनि सन्चो छैन। पहाडलाई बिसन्चो छ, तराईलाई पनि सन्चो छैन। औधी ठण्डा छ पहाडमा, उखर माउलो गर्मी छ तराईमा। मनले चाहे जस्तो नातिशीतोष्ण छैन अलिकति कतै। त्यसैले प्रत्येक वर्ष जाडोको सिजनमा
तराई झडिरहन्छ यो पहाड। त्यसैले हरेक साल गर्मीको प्रकोपमा सकि नसकी पहाड चढिरहन्छ यो तराई। यो झर्नु र चढ्नुमा, यो झर्नु र चढ्नुमा र यो चढ्नु र झर्नुमा नै आफ्ना सारा ऊर्जा खर्चिरहन्छ, आफ्ना सारा ऊर्जा खर्चिरहन्छ मेरो सपनाको यो पहाड, मेरो विपनाको यो तराई। धन्यवाद। बहुत बहुत धन्यवाद बसंत थापा जी। और मैं धन्यवाद सर। साहित्य अकादमी के सचिव डॉक्टर के श्रीनिवास राव जी और साहित्य अकादमी की तरफ से आप तीनों कवियों का बहुत बहुत धन्यवाद देता हूं कि आपने अपना कीमती समय निकाला और साहित्य अकादमी के प्रोग्राम में भाग लिया। बहुत बहुत शुक्रिया आपका। आपको भी धन्यवाद सर। धन्यवाद।